Hello, my dear friends and student of class 5. Today's lesson is fraction. Class 5 math, chapter 5, exercise 5.7, question number 3. How to divide fraction by fraction. How to divide fraction by fraction. नेपालीमा तपाईलाई राम्रोसँग एक्सप्लेन गरेको साथमा क्वेशन नम्बर ए देखि एच सम्म म सल्भ गरेर तपाईको अगाडि राख्ने छु। तपाईलाई होमवर्क हेल्प हुनेछ हैन, होमवर्क हेल्प हुनेछ र वेलकम टु माई ASER tutorial YouTube channel. Please don't forget to subscribe this channel if you are here for the first time. Okay, thank you so much. Okay, all the best. हामी पढ्दै जाउँ। 1/5 3/4। अच्छा, यो भन्दा अगाडिको भिडियो तपाईले हेर्नु भयो? हेर्यो है, हेर्यो। अच्छा, ठिक छ। तपाईले राम्रोसँग बुझ्नु भएको छ। यो फर्स्टको नम्बर जस्तो छ त्यस्तै बस्छ, यादै भएको कुरा। यो मल्टिप्लिकेटिभ इन्भर्स यो छ 4/3। मल्टिप्लिकेटिभ इन्भर्स 4/3 कुरा बुझ्यो हैन? यसको बादमा 1 × 4 5 × 3 यसरी हामीले मल्टिप्लाई गरिन्छ। यसको बादमा 4 1 जा 4 5 3 जा 15 एन्सर पनि भयो है। सजिलो है, डिभाइड चाहिँ पुरा सजिलो छ। अब नम्बर बी को जसलाई मल्टिप्लाई याद छ डिभाइड पनि धेरै सजिलो हुन्छ। 3/8 डिभाइडेड बाई 5/9। अब यहाँनिर झुकिन्छ नानी, झुकिँदैन होला। 3 ले यहाँ 9 काटिन्छ, काट्नु पाउँदैन किनभने यहाँनिर डिभाइड छ। अब पाउँछ कतिखेर 3/8 एज इट इज। यो फर्स्टको जहिले पनि एउटै लेख्ने 3/8 छ, 3/8 नै हो यो। तर यो चाहिँ मल्टिप्लिकेटिभ इन्भर्स अन्त 9/5 लेट अस नट ब्रेक द रुल। अनि डाइरेक्ट पनि मल्टिप्लाई गर्न सकिन्छ, काट्न सकिँदैन? सकिन्छ? नो एनी नम्बर हो, काट्न नसकिने नम्बर छ। 9 5 जा 45, 8 5 जा 40, 5 can be 3 can 3 9 जा 27। Yes sir. Okay, 27। अच्छा, 3 9 जा 27, 8 5 जा 40 हो, लास्ट आन्सर ठिकै छ। ओके ओके, 3 9 जा 27, 8 5 जा 40 हो। अब हाम्रो क्वेशन नम्बर सी। सी मा के छ? 4/7 एन्ड 2/3। अब म डाइरेक्ट गर्न सिकाइदिउँ, डाइरेक्ट पनि जान सक्छ। 4/7 यसलाई हामीले के गर्न सक्छ? इन्टु त 3/2। अब डाइरेक्ट आन्सर निकाल्न सकिन्छ। त्योभन्दा अगाडि चाहिँ 2 1 जा 2 2 2 जा 4। यो रिड्युसिबल नम्बर चाहिँ बिर्सनु भएन। वी सुड नट फर्गेट, वी सुड नट हैन, वी मस्ट नट फर्गेट। बिर्सिनै हुँदैन, कुरा बुझ्यो? त्यसो हुँदाखेरि अब रह्यो 2 3 जा 6 हैन, 2 ले काट्ने रहेछ। 2 2 जा 4, 2 1 जा 2 अनि 2 3 जा 6, 7 1 जा 7। फाइनल आन्सर 6/7। अब कति नम्बरको गर्ने? नम्बर डी। नम्बर डी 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 6/11 डिभाइडेड बाई 5/7। यसको के हुने रहेछ? 6/11 यो के लेख्नु पर्यो हामीले? मल्टिप्लिकेसन। अनि यो चाहिँ इन्भर्स 7/5। अब कति हुने रहेछ? रिड्युस गर्न सकिँदैन। वी क्यानट रिड्युस। 6 7 जा 42, 11 5 जा 55। फिनिस फिनिस आन्सर फिनिस। यो पनि एन्सर होला, यो पनि एन्सर। कति सजिलो छ है डिभाइड। अब हाम्रो क्वेसन नम्बर ई है, के भयो? भएको छैन। 5/8 डिभाइडेड बाई 1/4 इजिली। अच्छा, यसलाई हामीले के गर्न सक्छ अरे? 8/5 हो, 5/8 नै। यसलाई इन्भर्स गर्दैन यो फर्स्टकोलाई, यसलाई चाहिँ इन्टु 4/1। ठिक छ? अब काट्न सकिन्छ? 4 1 जा 4, 4 2 जा 8 हो, 5 1 जा 5
यो 2 1 जा 2 डाइरेक्ट गरिदिँदा हुन्छ है Yes, sir. अब यसलाई अर्को पनि एउटा मेथड मलाई देखाइदिइहाल्नु पर्यो भनेर नि अब के हुँदो रहेछ भनेको कुरा चाहिँ नि म इम्पोर्टेन्ट कुरा भन्दैछु ल अर्को मेथडले पनि हुन्छ है 1/4 छ नि सपोजिङ 5/8 भयो यो इन्टु भयो 4/1 त भयो होइन Yes, sir. मैले यहाँ रिड्युस गरेँ नि त होइन Yes, sir. म भन्दैछु बार बार भनेको घरिघरि भन्दैछु रिड्युस गर्नु नबिर्सिनु भनेर रिड्युस नगरिकन अनि एन्सर चाहिँ त्यति नै आउँछ हेर्नु ल 5 4 छ 20 8 1 छ 8 तर नम्बर ठुल्ठुलो हुन्छ नि त्यतिखेर चाहिँ रिड्युस गर्नु पुरा साह्रो पर्छ कुरा बुझ्यो अहिले त सानै छ सकिहालिन्छ तर धेरै धेरै ठुलो नम्बर आउँदाखेरि चाहिँ हुन्छ यसलाई 4 ले काट्छ Yes, sir. हो 4 2 जा 8 4 5 जा 10 5/2 आयो कि होइन Yes, sir. तर यसरी काट्नु भन्दा चाहिँ यसरी नै सानो सानो नम्बरमै सजिलो काट्नु Yes, sir. भनेर चाहिँ मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि चाहिँ नम्बर सानो सानो हुँदा अगाडि नै रिड्युस गरिसक्नु एन्सर डाइरेक्टली एउटै एन्सर आइहाल्छ Yes, sir. मेरो कुरा बुझ्यो Yes, sir. यस्तो कुराहरू पनि आज मैले बताइराखेको छु नानीहरूको अगाडि र यो दुईवटा नम्बर एउटै हो है तर योभन्दा यो मेथड तपाईँले प्रेफरेन्स दिनुहोस् है गिभ प्रेफरेन्स टु दिस नम्बर योभन्दा यो अब क्वेसन नम्बर कति एफ हतारिने काम छैन होइन ला एफ होइन हामी त कता गएको त एफ एफ त एफै हो कि जी यहाँनिर हो यो उता माथिको गर्ने काम छैन नि त ल नम्बर त लेखिसक्यो 6/7 काटिदिउँ है यो Yes, sir. ल काटिदिउँ ल क्वेसन नम्बर एफमा कति छ अरे क्वेसन नम्बर एफमा 6/7 12/13 अच्छा यसलाई हामीले के गर्न सकिन्छ 6/7 यसलाई इन्टु 13/12 अब हामीले के गर्न सक्छ अघिको जस्तो Reduce. रिड्युस त गर्नुपर्छ तर डाइरेक्ट मल्टिप्लाई गरेर लास्टमा रिड्युस गर्दा ठुल्ठुलो नम्बर हुन्छ पुरा साह्रो पर्छ सानैमा 6 1 6 6 2 12 साह्रो सजिलो भयो 13 1 13 7 2 14 साह्रो छिटो एन्सर आयो हो यस्तो सिक्नु भनेर नि मैले हो एफको भयो अब जीको गरौँ ल Yes, sir. ल जीको गरौँ 7/8 डिभाइडेड बाई 1/2 अब हामीले स्टार्ट भयो हाम्रो प्रोसेस 7/8 यो के हुन्छ इन्टु 2/1 Yes, sir. Yes, sir. रिड्युस गर्न सकिन्छ Yes, sir. किन नसक्नु 2 1 2 2 4 8 त्यो 4हरू यता अगाडि पछाडि लेख्दैन यसरी माथिबाट त्यसको मुनिको चाहिँ मुनिबाट माथिको माथि टपबाट लेख्छ ल बुझ्यो अब डाइरेक्ट एन्सर आएर सक्यो जस्तो लाग्छ 7 1 7 4 1 4 एन्सर सक्यो है अब रह्यो क्वेसन नम्बर एच क्वेसन नम्बर एच 5/9 डिभाइडेड बाई 8/15 ठिकै छ है Yes, sir. यसको हामी के गर्न सक्छ 5/9 यसको हामीले के गर्न सक्छ इन्टु 15/8 को बादमा हामी के गर्न सकिन्छ 5 ले काटिन्छ कि 3 ले काटिन्छ 3 ले काट्छ Yes, sir. 3 3 जा 9 3 कति जा 5 3 5 जा 15 अब चाहिँ मल्टिप्लाई गर्ने हो 5 5 जा 5 इन्टु 5 25 3 8 जा 24 हो Yes, sir. अच्छा भनेपछि कङ्ग्रेचुलेसन टु यु तपाईँको आज सल्भ भएको छ क्वेसन नम्बर एदेखिको लिएर एचसम्म एदेखिको लिएर एचसम्म र अब के गर्ने तपाईँको लागि होमवर्क त म दिँदैछु होइन यो सबै सल्भ गरेर पठाउनु होला हेलो वेलकम टु माई एसर ट्युटोरियल द युट्युब च्यानल माई नेम इज अगम राई producer of this channel ASER tutorial means homework for you from number A to L अरू भिडियोको भन्दा अलिकति कम्ती नै नम्बर छ अलिकति टाइम पनि लाग्न सक्ला तपाईँहरूलाई यो होमवर्क एकदम डेडिकेटेड तपाईँले पनि मलाई यो सल्भ गरेर डेडिकेट गर्नुहोला ओके मेरो वाट्सएप नम्बर तपाईँकोमा छ ल भने छैन भने 9732113943 यो नम्बरमा सबमिट गर्नुभयो भने हो तपाईँले करेक्सन पनि पाउनुहुनेछ ओके बाई थ्याङ्क यू बाई